दर्शकबिन नमस्कार कार्यक्रम अध्ययारोबाट उज्यालोतिरको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ हामीले पछिल्ला श्रृङ्खलाहरूमा अक्सर राजनीति भन्दा पनि ती विषयहरू टिकाउ विषयहरू हुन सकुन् बिकाउ मात्रै होइन चिरकालसम्म पनि त्यो अभिलेख र इतिहास बन्न सकोस् भन्ने श्रृङ्खलाहरू गरिरहेका छौँ यसको अर्थ फेरि हामी समसामयिकता र रा राजनीतिभन्दा अलग थलग छौँ त्यसलाई पृथक राख्छौँ त्यसलाई हामी नजरअन्दाज गर्छौँ अथवा त्योभन्दा चाहिँ फरक छौँ भन्ने अर्थ पनि होइन त्यसैको कडी स्वरूप हामीले दुई महिना अगाडि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग समसामयिक विषयको रसाकसी सम्वाद गरेका थियौँ भने आज फेरि त्यस्तै अर्को अनुष्ठान रच्दैछौँ हामीसँग हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती स्वागत छ यहाँलाई धन्यवाद सबभन्दा सुरुमा चाहिँ ताजा तर्व समसामयिक तपाईँको मन्त्रालय लगायतका उत्तरदायी जवाबदायी बनाउने विषय त सधैँ छन् मलाई चाहिँ तपाईँको विषयमा हेर्दै जाँदाखेरि बडा रोचक विषय आयो क्या हुन त तपाईँ भोजपुरबाट जित्नुभयो दुई हजार चौसठी सालको संविधानसभा निर्वाचनमा निर्वाचित हुने मध्ये कान्छा सांसदहरू सा मध्ये पर्नुहुन्छ तपाईँ छब्बिस सत्ताइस वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँको जन्म को विषयमा मैले हेर्दै जाँदाखेरि तपाईँको बुवा ब्रिटिस लाउरी हुनुहुँदो रहेछ हङकङ बस्नुहुँदो रहेछ पछि ब्रुनाईमा बस्नुभयो तपाईँको जन्म हङकङमै भएको छ त्यो दिन स्मरण गरौँ न दुई हजार पैँतिस सालमा जन्मेको त्यो सन्दर्भ अब म कसरी जन्मेँ मलाई थाहा छैन त्यो त आमालाई थाहा छ <laughs> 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 त्यो आमालाई <था> <laughs> <laughs> आमाला होला आमा अहिले साथमा हुनुहुन्न पितृको देशमा जानुभयो अब बुवाले अनुभूतिसम्म गर्ने हो बुवा पनि अहिले मसँग रहनु भएन तर म हङकङमा जन्मेको हो भनेर मेरो आमाले पटक पटक त्यहाँको हङकङको परिवेश ठाउँ विशेष र परिवेशको कुराहरू गरिराख्नुहुन्थ्यो र मलाई चाहिँ धेरै नै याद हुन्थ्यो र पछि सांसद भएपछि म अरू देश धेरै ठाउँ अफर हुँदा पनि गइनँ मेरो आफ्नो आमाले म जन्माउँदाखेरि रगत पोखेको ठाउँ हङकङ चाहिँ म एकचोटि गएँ र मेरो आमाले भनेको सबै ठाउँहरू म घुमेँ mm -hmm. र त्यसपछि हामी गइ गइएको थियो हङकङको मलाई त्यो सानोको चाहिँ केही पनि याद याद छैन त्यो त एक वर्ष त बसियो होला अङ्कल त्यस्तै ते। बुढनाइमा सात वर्षसम्म बसियो त्यस्तै ते बसियो होला त्यसको केही अनुभूति बुढनाइको त व्यापक छ व्यापक छ बोर्नाइको जस्तो नेपाली अनुभूति पनि त्यहाँ व्यापक छ किनभने मैले बुढाएको रेडियो, रेडियो गीतर। गीतर। नेपाल हजुर रेडियो स्टेसनबाट बजेको गीतहरू नेपाली गीतहरू मैले उहीँ सुनेको जसले मलाई नेपालप्रति आकर्षित गर्थ्यो थुप्रै पुरानो गीतहरू मलाई अहिले पनि मनमा आउँछ त्यो बेला सुनेको गीतहरू तर अब साथीभाइ रहनसहनको दृष्टिकोणले त फेरि अब उतै नै हामी धेरै अल्झियौँ यता सम्झिने कुरा भएन तर गीत सङ्गीत चाहिँ खास गरी तानो तान्थ्यो मलाई त्यस पछाडि त्यहाँ आए पछाडि दुई तिनवटा विकल्प थिए तपाईँहरूसँग आजभन्दा लगभग चालिस पैँतालिस वर्ष अगाडिको परिवेश चालिस वर्ष अगाडि भनौँ न अडतिस वर्ष अगाडि यहाँ आए पछाडि भोजपुर त्यो आफ्नो पुर्खाको थामा बस्ने कि धरानमा घर बनाएर मधेसमा जग्गा किन्ने कि त्यसमा पनि फेरि श्रीमान श्रीमतीका रूपमा बुवा आमाका बिचमा कुरा मिल्ने कि नमिल्ने कि भनेर फेरि अन्ततः गोत्व आमाकै जोडबलले जित भयो र पुर्खाकै थलो गयो किराँतीहरूमा चाहिँ अलिकति मातृसत्ता हुन्छ मातृसत्ता भएको नाताले पनि आमाको मत बलियो भयो भन्ने मलाई लाग्छ अब धरान विराटनगर इटरी पनि र काठमाडौँ पनि बस्ने सम्भावना त्यतिकै थियो त्यो बेला तर अब काठमाडौँ त त्यो बेला आजभन्दा पैँतिस वर्ष अगाडि फर्केर हेर्दा त हाम्रो गाउँबाट त काठमाडौँ त अर्कै देश जस्तो नै हुन्थ्यो त्यस कारणले सामाजिक रहनसहन नभएको हुनाले पनि प्रत्यक्ष काठमाडौँसँग जोडिने लाइफ लाइन नभएकोले पनि भौतिक पूर्वाधारमा त्यो सम्भव भएन होला मेरो बुवा आमाले देख्नु भएन तर उहाँको सम्भावनालाई पनि टाढेर गाउँ निस्क्यौँ भोजपुरमा अर्को जीवन सुरु भयो करिब करिब त्यति ठुलो टर्निङ पोइन्ट हो त्यो एउटा जिन्दगीको किनभने तपाईँ ब्रुनाई हङकङ भनेको आजका दिनमा अथवा त्यति बेला पनि प्रथम विश्व जस्तो भएको ठाउँबाट एकैपटक दुई सय वर्ष पुरानो समाजमा भनौँ न एकदमै मलाई एडजस्ट हुनु नै टाइम लाग्यो धेरै टाइम लाग्यो म आकाशसँग बोल्थेँ आकाशमा उड्ने हवाईजहाजसँग बोल्थेँ मेरो मनको कल्पना अथवा कल्पनाभित्रको गाडीसँग सहरसँग बोल्थेँ कि म मेरो साथी थिएन गाउँमा तर मैले त्यो निकै लामो जीवन बिताउनु पऱ्यो पाँच सात महिनाभन्दा बढी साथी बेगर सायद अब भाषाको पनि सकस थियो कि भाषा त थिएन भाषा प्रब्लम थिएन किनभने नेपाली क्याम हुन्थ्यो अब मेरो आमा बुवा नेपाली नै बोल्ने भाषाको प्रब्लम त हामीलाई थिएन ब्रिटिस लाउरेको छोरो हङकङमा जन्मिएको बालपन ब्रुनाईमा बिताएको तर कम्युनिस्ट राजनीतिमा होमिएको यो विरोधाभास त स्वाभाविकता होइन विरोधाभास होइन त्यो स्वाभाविक भनेर आयो जीवनमा होइन मैले विरोधाभास चाहिँ स्वाभाविक हो भने अब कसरी त्यो भयो त भन्दा त्यहाँको समाज र यहाँको समाजलाई मैले तुलना गरेर हेरेँ मेरो मनभित्रबाट धेरै ठुलो असमानता समाजमा मैले देखेँ देश देशबिचमा देखेँ भनेपछि यो देश बनाउने समाज बनाउने त राजनीति न हो भन्ने हिसाबले म प्रेरित भएछु भनौँ न कसैले मलाई प्रेरणा दिएको होइन म प्रेरित भएछु आफै कुनै कुनै घटनाको पानी ढलो त हुन्छ नि त स्वाभाविक तपाईँ राजनैतिक परिवारको पनि होइन पृष्ठभूमिको पनि होइन उर्काइ पनि होइन केही पनि होइन तर एकैपटक राजनीति भनेर त त्यो त कि त सनैसनै हुनु पर्यो तपाईँको त हठात बलात् जस्तो देखिन्छ कहिले कहिले यसो फर्केर सोच्छु फुर्सद भएको बेला हजारवटा दुर्घटनाबाट बचेपछि मात्रै एउटा व्यक्तित्व हुँदोरहेछ त हरेक पानी ढलोमा एउटा पाइला उतापट्टि मात्रै परेको भए त कहाँ पुगिन्थ्यो पुगिन्थ्यो नि बाँसघारीमा बाँस काँसघारीमा काँस भन्छ नि लाउरेको छोरा त लाउरे नै हुनुपर्छ भने संस्कृति त बलियो थियो नि त्यो मात्रै होइन पछाडि तपाईँको चाहिँ लाउरेको सन्तानहरू फेरि आफ्नो बाउले गरेको दुःख बापत फेरि आफ्नो बाउको पच्चा पच जाने त्यस्तो भए त राम्रै हुन्थ्यो नि बेला कुलतमा फस्ने दुर्वेशनमा पर्ने त्यो त व्यापक त्यो त पूर्वमा त फेरि लाउरेको छोराछोरीहरू पनि व्यापक भनेपछि मेरो बाबाआमाले जाँदैन नजाँदैन राम्रै काम गर्नुभएछ के के हो हो सायद अब कुलतमा लागिन्थ्यो कि धेरै मान्छेहरू अछुतो रहेन अनि म कसरी रहन्थेँ होला त जस्तो पनि लाग्छ ठिकै गर्नुभएको छ जस्तो लाग्छ पानी ढलो चाहिँ के थियो ठ्याक्कै राजनीतिको पदार्पण गर्ने एक त समाजको अन्तर्विरोध नै देखेँ मैले उहाँ र यहाँको असमानता यहाँको गरिबी यहाँको दुःख ख होइन र दोस्रो कुरा चाहिँ अब यसरी म भावनाबाट प्रेरित भइराखेको बेला यति गरिबी जीवन बिताउनु पर्दो रहेछ भनेर म आफू सम्झिराखेको बेला प्रजातन्त्र देशमा आयो छिस साल त्यो प्रजातन्त्र आउँदाखेरि म पाँच क्लासमा पढ्दै थिएँ अनि अनाशै भन्छ नि गाउँमा हामी त आठजना छोराछोरी अनि मध्ये माइलो तपाईँ हो अब गाउँघरमा लुगाफाटा पनि त कमै हुन्छ अनि आगो ताप्ने चलन हुन्छ क्या एक जोड लुगा साँच्नुपर्ने हुन्छ बिहेमा दसैँमा तिहारमा लाउनुलाई पर्थ्यो भनौँ न अब यो कथा जस्तो भइसक्यो साधारण घरमा बस्यो लुगा लगाएर जाडो पनि त्यति छेक्ने कुरा हुन्थेन आगो ताप्नु पर्थ्यो त्यो त चैत वैशाखको महिना थियो घरमा त चैत घुरी चल्छ नि त त्यसपछि तपाईँलाई चाहिँ आगो ताप्दै खाना खाएर कुराकानी घरमा गर्दै बस्दाखेरि आगो ताप्दै बस्दा कम्युनिस्ट हुने कि काङ्ग्रेस हुने कि भन्दा पनि कुन चाहिँ राम्रो हो भन्ने अनासै छलफल घटना र विचार बजिराखेको थियो ए पुम दाहालको आवाजमा कसको आवाजमा हो घटना र विचार बजिराखेको थियो रेडियो नेपालमा कृष्ण प्रसाद भट्टराई अब गणेशमान सिंहहरूको नाम अक्सर आइराख्ने नि त मदन भण्डारीहरूको अनि गाउँबाट ठुला ठुला झन्डाहरू बोकेर यहाँका सहरमा बस्ने दाइहरू गाउँ फर्किने अभियान थियो त्यो चाहिँ अब त्यति धेरै काठमाडौँ त बस्दैन तर धेरै पारीको मान्छे धेरै टाढाको मान्छे आउनु बित्तिकै गाउँमा हल्ला हुन्थ्यो है अहिले त त्यस्तो हल्ला हुँदैन त के तो तो हुँ कुन राम्रो हो भन्ने सिलसिलामा बुवाले चाहिँ अब हङकङको बोर्डरमा र चाइना र हङकङको बोर्डरमा म सेक्युरिटी बस्दाखेरि देखेको त्यहाँ चाहिँ माओ सेतुङको नेतृत्वमा देश चल्थ्यो कमिला जस्तो मान्छेहरू माटोमा काम गर्थ्यो बराबर खान्थे बराबर काम गर्थे धनी र गरिब चाहिँ कोही थिएन भनेपछि कम्युनिस्ट व्यवस्था राम्रो रहेछ भनेर त्यो चाहिँ जीवन गढ्यो मार्गदर्शन नै भन्यो दस वर्षको एघार वर्षको कलिलो उमेरमा किशोर भएमा चाहिँ त्यो कुरा गढ्यो तपाईँलाई गढ्यो एकदमै गढ्यो त्यो गढेको कुरा चाहिँ गढेछ भनौँ न त गाडियो भनेर मैले म अनुभूति गरिनँ तर त्यो चाहिँ जीवनको दर्शन बन्ने गरी नै गढिएछ क्या त्यो गढेको कुरा चाहिँ गोपाल किराँतीको नेतृत्वको त्यो विद्रोहको बङ्गालोमा मिसिए पछाडि मूर्तहरू ग्रहण गर्यो माओवादी आन्दोलनको आन्दोलन होइन नि त तपाईँ यसो भन्नु पर्ला होइन माओवादीको उपस्थिति नै पूर्वमा रहेन मलाई त अत्याधिक माओवादी मन पर्यो किनभने बुवाको पनि त्यो अहिले भएर मन्त्री भइरहेछ त अनि अहिले त्यो बेला र त्यतिखेर मैले अब त्यो म्याग्जिनहरू कहिले कहिले झुकिएर गा गाविसमा आइपुग्थ्यो क्या त्यो बेलामा पश्चिमतिरको माओवादीहरूले पुलमाथि पुल तर्दै गरेको अनि मैले त्यतिखेर फिलिपिन्सको विद्रोहीहरूको नानी छेउमा राखेर गिटार बजाउँदै गरेको बन्दुक लडाएर यस्तो कुरा चाहिँ म धेरै हेर्थेँ र म घन्टौँ त्यो एउटा फोटोमा म भुलिन्थेँ रोमाञ्चक लाग्थ्यो त्यस्तो लाग्थ्यो क्या मलाई र अब छापामार भनेको त त्यस्तो हो कि चाहिँ त्यो चाहिँ अद्भुत हुन्छ भनेर म मा गाउँमा साथीभाइलाई म कथा कौ, कौ, दिने भन् भयो क्या म म त कथा भन्ने मान्छे पनि आएँ त्यो फोटोले त मैले त्यसलाई थपथाप गरेँ होला के गरेँ होला थाहै भएन होइन हो था हो था हो था था तर चमत्कारिक हुन्छ छापामारहरू त्यस्तो तालिम प्राप्त हुन्छ जसले एकजनाले हजारजनालाई अल्मलाइदिन्छ भन्नेतिर म प्रेरित हुँदै गएँ र गाउँमा स्कुलमा जाँदाखेरि पनि म एउटा रुमानी किसिमको त्यो कथा औपन्यासिकता एकदम त्यस्तो भयो मलाई एकदम त्यस्तो भयो तर म आफैपछि छ छापामार भएँ तर त्यस्तो अद्भुत होइन रहेछ छापामार भइयो भइयो अब सामयिकतामा हो किनभने हाम्रो यो शैली र स्वरूप र सम्वादको सेतु नै त्यस्तै हो कि तपाईँले एउटा व्यक्ति निरपेक्ष रूपमा उसलाई छोडेर उसको व्यक्तित्वलाई उसको हुर्काईलाई छोडेर त्यो व्यक्तित्व आज बन्दैन तमस्योमा जो तिर्गमय अथवा अँध्यारोबाट उज्यालोतिर भनेकै त्यही हो तपाईँ त्यस्तो परिवेशबाट त्यसरी हुर्केको त्यस्तो रुमानी उडान झेलेको होइन करिब करिब चौसठी यताका सबै चुनाव सामना गरेको तिन पटक त निर्वाचित भएको होइन चौसठीमा जित्नुभयो चौ चौरातरमा जित्नुभयो उनाअसीमा जितेर अहिले त मन्त्री पनि हुनुभयो तर आजकल तपाईँलाई डिजिटल दुनियाले सोसल मिडियाले सो, लोकरी ज्याइले सस्तो लोकप्रियताले सुदन किरा विधि नियम अथवा आफ्नो गरिमा आफ्नो ओज आफ्नो हैसियत भन्दा पनि स्टन्टतिर बढी लागेको भन्ने आरोपको पुष्टि त तपाईँका श्रृङ्खलाले भन्छ नि मैले खोइ त्यतातिर हेर्ने समय निकालेको छुइनँ यदि हो भने जवाफ दिने समय पनि छैन अङ्ग्रेजी बोल्नेहरूले स्टन्ट भन्छ स्टन्ट भनेको के हो त्यसको मिनिङ खोज्दैछु त्यसको चाहिँ खास डिक्सनेरीमा मिनिङ चाहिँ के रहेछ यदि त्यो चाहिँ कसैले पनि गर्नु नसक्ने काम हो भने म ठिकै गर्दैछु किनभने सर्कस देखाउनलाई स्टन्ट गरौँ भन्छ नि म त त्यस्तै गर्दैछु कि त्यो त कसैले सक्दैन त्यस मानेमा त खुसी नै छु अनि किन लेख्नु पर्यो त मेरो समाचार फेरि किन बनाउनु पर्ने त फेरि नबनाइदिए पनि हुने नि समस्या क्या यहाँ त काम गर्दा पनि नहुने गर्दा पनि नहुने जस्तो भइसक्यो त्यसको निम्ति तपाईँले सबैभन्दा बढी टिप्ली पनि मलाई स्थापित गर्दै हुनुहुन्छ त्यसको निम्ति अब त्यही भन्नु पर्यो पुर्खाले त्यसै भन्थे तपाईँलाई यसमा रोमाञ्चक लागिरहेछ अरूले गर्छ भन्दा अब के भन्ने त प्रतिवाद गरौँ कहाँ गएर सडकमा जाउँ कहाँ बोलौँ कहाँ बोलौँ म भन्नुहोस् त मैले त सूचीबद्ध ढङ्गले अहिले कुरा गर्यो भने सयवटा भन्दा मसिनो परिणामहरू देखाइसकेँ म मध्यम परिणाममा अब जाँदैछु त्यसपछि म ठुलो परिणाममा देशको नीति ऐनै फेर्ने कुराहरूमा मैले तयारी गरिराखेको छु म त ठिकै ठाउँमा छु नि बदनाम भएको छैन नराम्रो ना। काम गरेको छुइनँ भनौँ न एक एक गर्दै जाउँ है त यो हुन त अलिकति पुरानो विषय हो तपाईँसँग प्रत्यक्ष रूपमा सम्बन्धित होला कि नहोला विमानस्थललाई हेर्छ त्यसको आधिकारिक निकाय नागरिक उड्डयन प्राधिकरण त्यसको तालुकदार मन्त्रालयको मन्त्री सुदन किराती सुन क्विन्टलका क्विन्टल सुन भित्रियो एक तोला सुन काँचो सुन ल्यायो भने त पक्राउ खार्ने मोबाइल पनि तपाईँको एउटाभन्दा बढी ल्यायो भने ट्याक्स तिर्नुपर्ने तर तपाईँको त्यत्रो सुन त्यत्रा आधिकारिक रूपमा बाह्रवटा निकाय छन् परोक्ष रूपमा चालिस बयालिसवटा निकाय छन् तर त्यसको तालुकदार मन्त्री जसले विमानस्थल हेर्छ ऊ बेखबर हुन्छ अब यस्तो हो एयरपोर्ट भन्नु बित्तिकै हामी सम्पूर्ण त्यहाँको सुरक्षा भन्सार हामी होइनौँ धेरैवटा लाइन एजेन्सीहरू छ त्यसो भएको हुनाले हामी चाहिँ सेवा र जहाजमाथिको नियमन मात्रै हो हाम्रो अरू केही पनि होइन तर सुनकान्डा जे नेपालमा घटना घटित भयो घट्यो त्यो दुःखद कुरा हो त्यसले अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो छवि निर्माण गरेन तर यसको कथा चाहिँ राम्ररी तपाईँहरूले खोदालेर रा सुन्ने हो भने यो अचम्मै लाग्छ एउटा उपन्यास जस्तै यो चाहिँ यसको सेटिङ यसको ताल तालतरिका यसले कहिलेदेखि तयारी गर्छ को को मान्छे प्रयोग गर्छ कसैलाई जानेर कसैलाई नजानेर यसको त लामो कथा छ तर पनि अब जे होस् त्यो राज्यले त अब यत्रो ठुलो तपाईँको चाहिँ उमा एयरपोर्टमा यस्तो भनौँ त्यो राज्यको त्रुटि नै भन्नुपर्छ हेतुलोपन नै भन्नुपर्छ तर हाम्रो मन्त्रालयसँग सम्बन्धित यो त्रुटि अथवा फितलोपन भन्दा पनि यो त एक प्रकारले संरचनागत रूपमा भएको योजनाबद्ध दुरुपयोग हो नि होइन तपाईँको कमजोरी संरचनाबद्ध भन्दा पनि संरचनालाई उसले दुरुपयोग गरेको अनि तपाईँले जुनसुकै व्यक्ति हुनुहोस् बडा कृषक भएको वृद्धा वृद्ध होस् कि बालबालिका होस् तपाईँले जुत्ता खोल्नुपर्छ पेटी खोल्नुपर्छ पर्स बाहिर निकाल्नुपर्छ मेटल फ्री भनेर भन्या हुन्छ भने पछाडि अनि क्विन्टल क्विन्टल सुन भित्र नसक्ने भन्या त तपाईँको त्योभन्दा मेटलतिर ल्याउँदैन नि त सुन त सुन त सिधै भन्सारमा जान्छ नि त सिधै तल भन्सारमा कि यता अराइभलतिर आउँदैन क्या त्यो तपाईँले हुन त अब सार्वजनिक रूपमै पनि भनिसक्नु भएको छ यसको यदि जवाबदेही त हुने हो भने मूलभूत रूपमा त्यहाँ तिन चारवटा मन्त्रालय छन् एउटा नागरिक उड्डयन मन्त्रालय दोस्रो अर्थ मन्त्रालय तेस्रो गृह मन्त्रालय मूलभूत रूपमा यो तिनवटा मूलभूत रूपमा त्यसमध्ये पनि तपाईँको आफ्नो कुरा चाहिँ यो अर्थ मन्त्रालय बढी जवाबदै हुनुपर्छ मेरो भनाइ होइन भन्सारमा देखिएको हुनाले स्वाभाविक त्यो नैतिक रूपले त जिम्मा लिइहाल्नु पर्यो नि नैतिक व्यवहारिक सबै रूपले <laughs> जस्तो मानिलियो एयरपोर्टमा तपाईँको चाहिँ फोहोर भयो भने समयमा जहाज उडेन भने त्यहाँको समस्या अब तपाईँको चाहिँ अरू कुराहरू सिर्जना भयो भने त्यो हाम्रो हो जनताले सेवा राम्रो पाएन भने त्यो हाम्रो हो होइन टर्लीमा ब्रेक लागेन भने लिफ्टमा मान्छे लड्यो भने होइन तपाईँको चाहिँ मान्छेलाई हब्की धब्की गरौँ भने राम्रो सेवा भाव प्रदान गरेन त्यो हाम्रो जिम्मा हो तर जब सिधै भन्सारमा त्यस्तै त हाम्रो हामी जही हुँदै होइन तर पनि राज्यको एउटा मन्त्री भइसकेको नाताले फेरि हाम्रो हो यो सामान्यतया अन्तर्राष्ट्रिय जगतमा पनि नेपालमा पनि पहिले पहिले त त्यो नैतिकता भन्ने प्रश्न पनि हुन्थ्यो जवाबदेता जिम्मेवारी बोध भन्ने प्रश्न पनि हुन्थ्यो यो विषयका लागि चाहिँ मेरो मन्त्रालय अथवा म यो निकाय यसरी जिम्मेवार छ भन्ने कोही अडेस लाग्ने भित्ता हुँदा रहन्छन् है होइन अब राज्यले समग्रमा त भनि नै राखेको छ कमजोरी हो भनेर त भनिरहेको छ नि कमजोरी भनेर त अहिले छानबिन प्रश्न गर्ने निकायले पो प्रश्न गर्न पाउँछ रा। राज्य भने त उत्तर दिने निकाय हो नि त उत्तर दिने निकायले पनि कमजोरी हो भनेर समाएर त्यत्रो दर्जनौ मान्छेलाई समारोध हुनुरहेको छ नि अहिले पनि छानबिन जारी छ त्यही भएर त हो मालिकसम्म पुग्ने भन्नुहुन्छ नि त तपाईँ मालिक भने के मुख्य होइन अहिले पनि अब अनुसन्धान जारी नै छ अनुसन्धान त रोकिएको छैन प्रतिवेदन बुझाए पनि मालिकसम्म नपुगी त फेरि यसको निराकरण त हुँदैन यसको बन्ध्याकरण त हुँदैन तपाईँको थुप्रै निर्णयहरूमध्ये एउटा एउटा प्रशंसनीय कुरा चाहिँ के भनेको थियो भने मन्त्री नियुक्त भ हुने बित्तिकै खादा माला र सार्वजनिक सकेसम्म अनावश्यक उद्घाटन र रा के अरे राज्यको उपस्थिति अथवा राज्यको निकाय बेगरको औपचारिक विदेश भ्रमण चाहिँ म गर्दिनँ गर्दिनँ र हेलिकप्टर पनि चढ्दिनँ त्यसमा टिक्नु भएको छ टिकिरहेको छु यो त संस्कृति मन्त्रालय पनि हो नि हामीले गर्ने क्रियाकलाप त भोलि संस्कृति भन्छ हामी के क्रियाकलाप गर्दैछौँ बाउ यता शासन गर्ने सन्तान उता विदेशमा चयन गर्ने त्यो संस्कृति हो त्यसको अन्त हुनुपर्छ म म विदेश किन जाने यो अलिकति डाइभर्ट पनि पहिला मिडियाले गर्यो म जाँदाखेरि देशलाई उपलब्धि हुनु पर्यो भन्ने हो मेरो देशलाई उपलब्धि हुँदैन र रमिता हेर्नुको लागि मात्रै जाने त फुर्सद छैन र सबभन्दा बढी विदेश भ्रमण गर्नुपर्ने एउटा मन्त्रालय अन्तर्गतको यो पनि रहेछ त्यस्तो रहेछ सबभन्दा सब बढी तपाईँको चाहिँ हेलिकप्टर चढ्नुपर्ने यही रहेछ तर मैले के भनेको छु भने राष्ट्रिय आवश्यकता मात्रै चढौँला हेलिकप्टर चढ्दै नचढ्ने भनेको होइन राष्ट्रिय आवश्यकतामा मात्रै चढौँला कतै विपत्ति भयो भने त चढ्दिनँ भनेर त भएन नि फेरि होइन र मानिलु सगरमाथाको बेस क्याम जानु पर्यो पर्यटन मन मन्त्री भएको नाताले हिँडेर त सकिँदैन नि त अहिलेको अहिले सातौँ दिन लाग्छ म त हिँड्ने फुर्सद छैन नि त त्यही कारणले त्यस्तो बेलामा एउटा पक्ष भयो तर उद्घाटनै गर्नुको निम्ति चाहिँ समुदायलाई ऋण पारेर चाहिँ म चाहिँ जाँदिनँ खादामालाको कुरा एउटा खादा लगाए त शोभै हुन्छ नि दुई ट्रक खादा लगाएपछि के शोभा हुन्छ र मैले त्यसलाई खादाको सट्टामा बरु सहयोग गर्नु सहयोग पेटिका थापेको थिएँ सात दिनमा छ लाख चार सय चौतिस रुपियाँ पैसा उठो र त्यो एउटा स्कुललाई दिने घोषणा गरेको छु अनि एउटा मन्त्रीले सात दिनमा छ लाख बराबरको खादा लाइदो रहेछ भने पच्चिसजनाले कति लाइन्छ अनि तपाईँको चाहिँ परदेश तलसम्म वडा दक्षसम्म होइन छत्तिस सयभन्दा बढी हजारभन्दा बढी तपाईँको जनप्रतिनिधि मात्रै छौँ हामी अनि कति लाइँदो रहेछ त भन्दा ला खादा र मालाप्रतिको अपमान होइन त्रिस वि न होइन तर हाम्रो संस्कृतिमा देखेको विकृति जे हो अनुत्पादकपनमा अनुत्पादकपनमा चाहिँ हामी समय शक्ति र सम्पत्ति खर्च नगरौँ न भनेर त एउटा संस्कृति निर्माण गर्नु खोजेको मात्रै हो संस्कृतिको विषयमा तपाईँले शपथ ग्रहण समारोहमा नि यो हुन त वैयक्तिक प्रश्न हो आफ्नो रुचि आफ्नो के अरे निजी छनौटको विषय हो हाम्रो संस्कृति भने त त तपाईँ किराँतनी भन्नुहोस् नेपाली भन्नुहोस् जे भन्नुहोस् हाम्रो आफ्नो मौलिक पोसाक हुन्थ्यो होला नि त त्यसको छनक त शपथ ग्रहणबाट दिनुपर्ने नि टाइट हल्काएर सुट लाएर त्यो कस्तो संस्कृति हो आफूलाई जे सजिलो लाग्छ त्यो लाउनु पर्छ संस्कृति भनेपछि त त्यसको पनि त अर्थ हुन्छ नि खासमा त्यसले त्यत्रो धेरै तपाईँलाई नलाग्ला लाग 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 तर लाग्नेहरू थुप्रै छ मलाई असहज लाग्यो मैले लाइनँ अर्को कुरा त अब हाम्रो सानैमै मनोविज्ञान के भन्छ यो मैले भन्नुहुन्छ कि हुँदैन तर भनिदिनु पऱ्यो सानोमै मनोविज्ञान चाहिँ के बिग्रियो भने ऋण खानुपर्ने घोडाबाट दौरा सुरुवाल लगाएर आएको मान्छेले हाँडा भाँडा टिप्ने कि गाउँमा घोडाबाट आएर गाई फुकाएर लाने गोरु फुकाएर लाने बाख्रा तान्ने त्यही समयदेखि मलाई जुगाएर दौरा सुरुवाल मन परेन क्या त्यही दिनदेखि मेरो मन बेग्छ दौरा दो सुरुवालको दोष होइन दौरा दो सुरुवालको होइन प्रवृत्तिको तर मेरो मन नै त्यस्तो भएर आयो त के गर्नुहुन्छ अनि एकैचोटि तपाईँको ताप्केबाट उम्केर भुङ्रामा टाइममा पुग्ने त फेरि होइन अब त्यो के फरक पर्यो र तपाईँले पनि दौरा सुरुवाल होइन दौरा सुरुवाल लिएर पनि लान्छु अझ विदेशमा है तपाईँको लन्डनमा गरिएको अन्तर्वार्ता दौरा सुरुवाल नै लान्छु यहाँ पहिले म एभेन्युज टेलिभिजनमा काम गर्दा तर टाइ लगाएको देख्नुहुन्न मलाई आजकल टाइको आफ्नो एउटा मूल्य प्रणाली छ भन्नु खोज्या तपाईँ संस्कृति मन्त्री भएका कारणले छिटो छरी त यही हुन्छ यही बानी भइयो एउटा मनोविज्ञान पनि त्यो रह्यो होला अब पाँच ठाउँ छ ठाउँ तुना बान्दाखेरि त कोट लाएर त कहाँ पुगिसक्यो के हुन्छ नि त आफू त है मैले दौरा सुरुवाल किन लाउनु भएन भनेर सोधिरहेको छैन त्यसको साटो टाई किन भने म त कस्तो भने तपाईँलाई हिँड्दा हिँड्दै बाटोमा काम पनि गरिहाल्छु कि कोट खोलेर काम गर्नु पनि सजिलो भइहाल्छ दौरा सुरुवालमा त अप्ठ्यारो हुन्छ नि त मेरो प्रश्नको मर्मलाई तपाईँले त्यही रूपमा बुझ्नुभयो कि भएन मैले यो पोसाकलाई केही पनि भनिरहेको छैन तपाईँ र ममा केही पनि फरक छैन तर त्यो टाई भनेको एउटा धर्म एउटा सभ्यता एउटा संस्कृतिको मूल्यबोध गर्छ त्यस त्यही भएर टाई लाउनु पनि छोडिदिएँ हो ही ठाउँ त्यही भएर टाइल आउट पनि छोडिदिएँ बरु यो निलो कोट र सेतो सर्ट चाहिँ से किन लाउँछौँ सधैँ भन्छन् मान्छेले अहिले यो पनि संस्कृति नै हो भन्छु म मलाई सपनामा देख्दा पनि यही निलो कोट र सेतै सर्टमा देखोस् मान्छेले तपाईँ दस्तरी लगाएर हुन्छ तपाईँलाई कुन चाहिँ कलरमा देख्ने सपना भनेर साथीहरूलाई मैले प्रश्न पनि गरेँ <laughs> धेरैवटा कोर्टमा फोटो खिच्नु पऱ्यो नि भन्ने साथीहरू थिए क्या मन्त्रालयको मन्त्री चाहिँ कति कुरामा ऊ चाहिँ जिम्मेवार हुनसक्छ जवाबदै हुनसक्छ अथवा उसले चाहिँ आफ्नो निर्णयको प्राधिकार चाहिँ आफैसँग कसरी राख्न सक्छ कतिको स्वतन्त्र हुन्छ अब यो त सबै कुरा मिलाएरै गर्नुपर्छ एक त मिलिजुली सरकार अर्कोतिर कार्यकारी प्रधानमन्त्री होइन त्यहाँदेखि कति हुन्छ गरे सल्लाह गरेर कति शक्तिशाली अथवा कति भन्ने कुरा चाहिँ हुँदैन त्यो चाहिँ आफूमा भर पर्छ निरीह हुने कि नहुने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्षमा ल्यार्कार लामाको नियुक्तिको विषय तपाईँको आफ्नो निजी स्वेच्छाचारिता हो छनौट हो दबाब हो प्रभाव हो मेरो अब छनौटै भन्नुपर्छ अब के भन्ने मैले मेरो आफ्नो छनौट हो दबाव र प्रभाव केही पनि होइन मैले उहाँलाई राष्ट्रिय एउटा व्यक्ति देखेँ हामीसँग तिसौँजना मान्छेहरू आएका थिइन् त्यहाँबाट प्रभावित बनाउनु खोजेको पनि हो प्रभावित बनाउनु खोजेको पनि हो अब कति हो अङ्कमा नभन् भन्नु नलगाउनु यो अलिक भद्र अन्तर्वार्ता हो जीकोमा चाहिँ कुन परिमाणको आउँछ तर उहाँले भन्नु साथीहरूले भन्नुहुन्छ कि तपाईँहरू होइन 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 उहाँसँग त्यस्तो होइन व्यक्तित्वको प्रभाव मात्रै हो यसो हो नि त मेरो केन्द्रीय स समितिको सहयोद्धा साथी हो सयोधा साथीसँग म अरू प्रभाव पर्नुपर्ने के हुन्छ एक दोस्रो कुरा नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाकै पालामा गुम्बा विकास समितिको अध्यक्ष खाइसकेको नेकपा एमालेमा गएर संविधान सभाको सदस्य र पूर्व अर्थराज्य मन्त्री पनि भइसकेको र हाम्रो पार्टीमा आएर पनि दुई दुईचोटि सांसद बनिसकेको मान्छे त्यति मात्रै होइन बुद्धिस्टहरूको विश्व अन्तर्राष्ट्रिय एउटा तपाईँको सङ्गठनको महासचिव जस्तो मान्छे र उहाँलाई लागेको आरोप त राज्यले तपाईँको चाहिँ के कस्नु पऱ्यो नि त राज्यले प्रमाणित गर्नुपऱ्यो नि त राज्यले प्रमाणित नगरिदिने लगाइदिने आरोप अनि जिन्दगीभरि अभियुक्त हुनुपर्ने त होइन नि त त्यस कारणले प्रभाव दबाव केही होइन उहाँ व्यक्तिप्रतिको मेरो आकर्षण लार्करजी पनि बडा क्षमतावान मान्छे क्या कङ्ग्रेसको पनि त्यति बेलाको गिरिजाप्रसाद कोइरालालाई पनि प्रभावित तुल्याउन सक्ने एमालेलाई प्रभावित तुल्याउन सक्ने माओवादीको त प्रश्न क्षमता हिन मान्छेले त सक्दैन <laughs> सामदाम दण्डभेद सबै प्रयोग गर्न सक्ने अब त्यो त मलाई थाहा छैन जे होस् उहाँले प्रभाव पार्नुहुन्छ त्यो क्षमता चाहिँ छ तपाईँलाई बढी प्रभाव पारे कि प्रचण्डजीलाई होइन हाम्रो त केन्द्रीय समितिको सदस्य हो नि त अब प्रचण्ड र प्रधानमन्त्री मलाई किन बुझ्नु केन्द्रीय समितिको सदस्य बनाइसकेपछि उ त मन्त्री बन्नेमा पात्र हो भोलि प्रधानमन्त्री बन्ने पात्र हो हाम्रो पार्टीबाट त अब के भन्ने त केन्द्रीय सदस्य भइसक्यो नभन् भन्ने हुन्छ र के त केन्द्रीय समितिमै रोक्नु पर्यो प्रमाणित गर्नु पर्यो राज्यको अङ्गहरूले तिमी यति कारणले दोषी हो भनेर दोषी नठहराउने आरोप लगाएर जिन्दगीभरि मान्छेलाई के भन्ने कालो बनाउनु साँडे जस्तो त्यो बनाउनु हुँदैन सायद तपाईँ हाम्रो जीवनमा पनि पछि जनताको कठखराबाटै पनि त यो अस्वीकार्य पात्र भए पछाडि त्यति त विचार गर्नुपर्थ्यो नि अस्वीकार्य त प्रमाणित हुनु पऱ्यो नि त इजलास भने मैले अरू कानुनको अस्वीकृत गर्ने त राज्यमा बसिसकेपछि संविधान मानिसकेपछि मैले उहाँसँग दस वर्षभन्दा अगाडि होला दुईवटा नागरिकता लिएको विषयमा सप्रपाण दुइटै नागरिकताको प्रतिलिपि लिएर एभिन्युज टेलिभिजनमा सम्वादै गरेको थिएँ यी दुइटै मेरा होइनन् भनेर खण्डन गर्न सक्नुभएको थिएन उहाँले अब राज्यको संयन्त्र यस्तो छ कि जसले जसलाई जुन तहमा जसरी पनि प्रभावित हुन्छ त्यो म राज्यको अरू अङ्गतिर प्रवेश राज्यको अङ्गले आफै के अरे नक्कली भुटानी शरणार्थी बनाएर राज्यको सबै संयन्त्र प्रयोग गरेर विदेश नागरिक लान पनि सक्ने ओसार पोसार गर्न सक्ने राज्यले आफै ललिता निवासका नाममा तपाईँको बालबाटारकै जग्गा आफै राज्य संयन्त्र प्रयोग गरेर दुरुपयोग गरेर बेच्न सक्ने राज्य आफैले सुन तस्करी गरेर तपाईँको भन्सारदेखि लिएर प्रहरीदेखि लिएर तपाईँको नागरिक उड्डयनका कर्मचारीहरूलाई समेत प्रभावित तुल्याउन सक्ने मन्त्री निरीय भएर हेरिरहनु पर्ने अथवा जवाबदेही हुन नसक्ने त्यस्तो ठाउँमा लेयरकरले आमाले छक्याउनु भयो त के ठुलो कुरा हो यो सारा विकृति विसङ्गतिको डङ्गुरमाथि हामी छौँ यसको अन्त्य गर्नुपर्छ यो सरकारले स्वाभाविक रूपमा बल गरेको छ यो सरकार गठन भएदेखि यहाँसम्म आउँदाखेरि छ्यालिस साल पछाडिको सरकारहरूसँग तुलना गरेर हेर्नु नि त एकदम योजनाबद्ध र लयबद्ध यो त लिएको छ नि त यी सबै कुरा त सरकारले लिएर त हो रोम जल्दाखेरि निरोले बाँसुरी बजाएपछि त्यसलाई बेसुरा भन्दैन क्या उसले त सुर्कै बाँसुरी ठान्छ था। रोम जलेको र बाँसुरी बजाएको उदाहरण यहाँ मिल्दैन अहिले तपाईँले अहिले अहिलेको तथ्याङ्क हेर्नु भएको छ तपाईँले अहिले हामीले कुरा गरिरहेको वर्ष सबैभन्दा बढी तपाईँका नेपालीहरू चाहिँ वैदेशिक रोजगारीमा काम गर्न गएका छन् र सबैभन्दा ठुलो परिमाणमा विप्रेषण आएको छ यो राम्रो पाटो कि नराम्रो आफ्नो ठाउँमा छ तर देशमा काम गर्न सक्ने र भर छैन भन्ने देखिँदैछ यही वर्ष सबैभन्दा बढी चाहिँ विदेशमा अध्ययन उच्च शिक्षा अध्ययनका लागि पलायन भएका छन् अधिकांश सिटिबिटी मातहतका तपाईँका नि निकायहरू बन्द भइरहेछन् स्नातक स्नो स्नाकोत्तर तह पढाउने शिक्षालयहरू धमाधम बन्द भइरहेछन् नर्सिङ पढ्ने शिक्षालयहरू बन्द भइरहेछन् एमबिबिएस एमडी पढ्ने विद्यार्थी पाइरहेछन् भनिसके पछाडि अब यति टिठ अवस्थालाई तपाईँले गौरव भनेर भन्नुहुन्छ यो विषय निकै गम्भीर विषय हो विदेश जाने सिस्टम त यो सरकार आएर खोलेको त होइन बढ्दैछ नि त रोपेको जहिले हो पन, गौरव भनेको छ्यालिस पछाडि यो बढी ओके होइन म भन्छु र संसार यस्तो ठाउँमा पुग्यो यो शीतयुद्धकालीन संसार होइन शीतयुद्धकालीन युद्धकालीन त्यतिखेरको जीवन पद्धति भनेको ओल्लो गाउँमा के भयो पल्लो गाउँको मान्छेले थाहा थिएन हाम्रो नेपालमा आफ्नै जीवनशैलीमा उनीहरू बाँच्थे तर आज हामी यस्तो एउटा दुनियाँमा पुग्यौँ हामी संसारको सुखिया राष्ट्रसँग तुलना गरेर हाम्रो जीवन हामी हेर्ने ठाउँमा पुग्यौँ त्यसले पनि बस्नु मन नलागेको होला एक दोस्रो कुरा चाहिँ म संस्कृति मन्त्री भएको हुनाले म अर्को पाटोमा उजागर गर्छु है हाम्रो नेपाली समाजमा हाम्रो संस्कृतिमा बिस परेको छ र यसलाई हामीले पखाल्नै पर्छ भनेको पहिला पहिला मलाई के लाग्थ्यो भने विद्यार्थीहरू विदेश जाँदैछन् किन भन्दा बेरोजगारी भएर तर यहाँ सुविधा सम्पन्न जीवन बिताउने बाबुआमाको छोराछोरी छोरी किन जाँदैछन् जसले सुतेर उड्दा सिरेक पनि पट्टाएको थिएन घरमा जसले खाएको थाल पनि माजेको थिएन घरमा आफ्नो जुत्ता पलिस पनि गरेको थिएन घरमा उनीहरू गएर अस्ट्रेलियामा भाँडा मात्न किन राजी हुँदैछन् भन्दा संस्कृतिमा हाम्रो स्वदेशी सपना मुर्छित हुँदैछ जसरी पनि विदेश जानुपर्छ हाम्रो पाठ्यक्रमहरूले स्वदेशी सपना जगाउन त विश्वविद्यालयको पाठ्यक्रम गएर हेर्नु त इतिहासमा एक हजार पुडाङ पढाउँदाखेरि नौ सय पुाङ विदेशी पढाइँदो रहेछ अर्थशास्त्रमा पनि अब आज त इतिहास शङ्का नै निल छ हाम्रो संस्कृतिमा नै स्वदेशी सपना बिस्तारो बिस्तारो मर्दै गएको कमजोर हुँदै गएको भनौँ न मरिनै सकेको छैन कमजोर हुँदै गएको त्यस हाम्रो जरामा हामी फर्किनु सक्नुपर्छ संस्कृतिमा पनि सम्भवत अब त्यो हामीले थुप्रैले बिगार्यौँ तर बिगार्नेको पछिल्लो समय त सबैभन्दा ठुलो हनुमान ढोका त माओवादी आन्दोलनले खोल्या हो नि त हाम्रो संस्कृति गलत हामी त्याज्य छौँ हामी खराब छौँ हाम्रो इतिहास गौरवपूर्ण छैन हामी खालि सामन्तवाद र तपाईँको के अरे दुध के गर्यौँ इतिहाससँग इतिहाससँग सम्बन्धित छैन यसको अर्थ संस्कृति भनेको पछाडि फर्किने होइन संस्कृति ज्वरो हुँदैन नि त जरासँगै हुन्छ तपाईँले जरो काटिएपछि एउटा नदीको प्रभावले मुहान बिर्सिएपछि हुन्छ के त जरा काटेर पनि हुँदैन मुहान बिर्सिएर पनि हुँदैन त्यही ज्ञानको आधारमाथि विज्ञान निर्माण गर्ने हो संस्कृति भनेको एउटा ज्ञानको खानी हो त्यो ज्ञानको खानीमाथि हामीले विज्ञानको ठुला ठुला -थु टावरहरू ठडाउने हो अथाह हामीसँग ज्ञान हामीसँग संस्कृतिको भण्डार हुँदा हुँदै पनि हामीले अब यो माओवादीसँग तपाईँले जोड गर्नुभयो त्यस्तो यो बिल्कुल होइन त्यहाँभित्र उत्कर्ष चाहिँ संस्कृतिभित्रको विकृतिपन हामीले हटाउनुपर्छ संस्कृतिभित्रको राम्रा सहल पक्षीहरूलाई विज्ञान बनाउँदै लानु सक्नुपर्छ कुरो यति नै हो खोइ त हाम्रो संस्कृति अर्कालाई गाली गरेर अथवा अर्काको खुट्टा काटेर आफ्नो हाइट अग्लो भएको साबित हुने चाहिँ हामी भयौँ हात तान्ने कोही छैन खुट्टा तान्ने मात्रै छ यहाँ त्यो हाम्रो संस्कृति खोइ त किसान गर्ने किसानलाई प्राथमिकता दिने उसलाई पुरस्कृत गर्ने संस्कृति खोइ तपाईँ न म यति राम्रो यहाँ अन्तर्वार्ता गरिराखेको छु किसानले उत्पादन गरेको खाना खाएर खोइ तिनीहरूको सम्मान सम्मान गर्ने संस्कृति खोइ मैले पाइनँ भन्ने मात्रै गुनासो गर्ने मात्रै मेरो सम्मान भएन भने मात्रै संस्कृति वृद्धि भएर गयो विकास भएर गयो त्यस कारणले यो संस्कृतिसँगको कुरा पनि हो तर यो संस्कृतिलाई अब हामीले फेरि समृद्ध नेपाल निर्माण गरेर नेपालप्रतिको आकर्षण सहित जरामा फर्काउनु पर्छ फेरि संस्कृति खराब हो बस भन्ने पनि हुँदैन होइन यस्तो यो यो प्रसत्ताका लागि न सुदन किराती न यो सरकार अहिलेको मात्रै कुरा होइन क्या समग्र राज्यको ध्यानको कहाँ भन्ने प्रश्न हो मैले भारत र चिन बिचमा यति ठुलो ऊर्धगमनमा विकास गरिरहेका छन् तपाईँ हाम्रो स्तरले गर्ने तुलना चाहिँ यसरी हो हामी सत्तरी वर्षदेखि त अस्थिर सरकार राजनीतिमा छौँ त्रिहत्तर वर्षदेखि त के गर्यौँ त भन्दा आफू सत्तामा आउनुको निम्ति अर्कालाई गाली गऱ्यौँ हामीले गरेको गाली गरेको कुरा त संस्कृति भनौँ नि त अर्कालाई गाली गर्ने संस्कृति जनतासँग स्थापित भयो हामीले सिकाएको हो नि त त्यो कुरा राजनीतिकै दोष छ र त्यसमा कुरा के भयो भने हाम्रो अस्थायी राजनीति हो चिनसँग कुरा गर्नुहुन्छ भारतसँग कुरा गर्नु त्यो त मिल्दै मिल्दैन उनीहरूको स्थायी सरकार भएर गयो जब चाइनामा तेस्रो ट्रम्प सिजिङपिङले खाँदैछ पन्ध्र वर्ष म आएको सात महिनामा भर्खर म यो सक्नु असल कुरा हो असल कुरा त्यहीँबाट मात्रै हामी सुदृढ छौँ स्थायी सरकार हामीले पर्छ र विभिन्न कुराहरू त बजारमा सुनिन्छ तर मेरो कुरा के छ भने अहिलेको निर्वाचन प्रणाली प्रतिको दोष होइन हामीले दोष कहाँ गऱ्यौँ भने नेपालको संस्कृति चाहिँ कस्तो रहेछ भने मिलेर गर्दा मात्रै सकिने संस्कृति रहेछ मिलेर गर्दा मात्रै किनभने पृथ्वीनारायण शाहको पालामा पनि केही कुरा हामी विषय नगरचीको उदाहरणमा केही कुरा पुष्टि गर्न सक्छौँ त्यस पछाडि राणा पनि मिलेर फालियो राजा पनि मिलेर फालियो संविधान पनि मिलेर बनाइयो नमिली त सक्दै सक्ने स्थिति भएन भनेपछि यो गरिबी रोग शोक पनि मिलेरै फालौँ भनेर दस वर्ष हामी सक्छौँ कतिको अत्याउँछ यो अवस्थाले अत्याउँछ अत्याउँछ भने चिन्ता चिन्ता पैदा गराउँछ हामीले एउटा संविधानमा एक हरब पहिला थपिदिएर दस वर्षदेखि पन्ध्र वर्ष गरिबी अशिक्षा भोग भ्रष्टाचारको विरुद्धमा एक सूत्र हाम्रो शत्रु बनाएर लडौँ आखिर मिलेरै राजा फ्याँक्यौँ मिलेरै संविधान बनायौँ नमिली त नेपालमा नहुँदो रहेछ अन्त सङ्कटपूर्ण र भयवपूर्ण स्थितिलाई चाहिँ मिलेर मात्रै यो साकार हुन्छ यो समृद्धिको लडाइँ पनि अब मिलेर मात्रै साकार हुन्छ त्यो पुष्पलालले संयुक्त मोर्चाबाट मात्रै सम्भव हुन्छ भनेको कुरा आज हाम्रो आजको जीवनमा पनि प्रमाण अब मन्त्रालयको कुरा गरौँ तपाईँको मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण कार्यभार मध्येको एउटा नेपाल वायु सेवा निगम वायु वायुसेवा निगमको नाफा त देखाउनु भयो तर त्यो कृत्रिम रहेछ नि त त्यसरी कृत्रिम नागरिक लगानी कोष र तपाईँको कर्मचारी सञ्चय कोषको ऋण लिएर ऋण लिएको त आज होइन नि त म आएर ऋण लिएको होइन नि नतिरेको चाहिँ कहिलेदेखि हो अडचालिस अर्ब हो ऋण लिएको त अहिलेको होइन नि त यो बाइस निगम त मभन्दा जेठो हो यसले त धमिजा काण्ड लाउडा काण्ड बिहोर्दै आएको यो त ऊ वाइट बडी काण्ड न्यारोबडी काण्ड कोभिड तपाईँको चाहिँ महामारी भोगेर आएको होइन सम निगमले अनि अडचालिस अर अर्ब ऋण त पहिला परेको ऋण हो नि तिरिएन किन म आएपछि त चार अरब ऋण तिरियो नि त म आएपछि त तिनवटा जहाज आफै किन्न सक्ने स्थितिमा आयो नि त एउटा लयमा आउँदैछ नि त कि त्यसलाई त्यसो भने नभएको प्रगति भनौँ त दुधको दुध तानीको पानी कालोलाई कालो सेतोलाई कालो, सेतो भनिदिनु पऱ्यो तपाईँहरूले नभनिदिएपछि त झन्झन निराश बढ्छ क्या तल तपाईँले आएपछि विभिन्न ठाउँमा बिम्बले भन्नु गर्नुभएको छ कि मैले सोरुमबाट नयाँ गाडी झिक्या होइन ग्यारेजमा थन्किएको गाडीलाई चाहिँ धुचुक धुचुक गर्दै चल्ने बनाएको भनेर भन्छ सबै यो सङ्घ संस्था मेरो चाहिँ विभाग जति पम्चर भएर बसेको थियो चारै चक्कामा हावा थिएन कुद्दै नकुद्ने क्या स्टार्ट हुने धुवा छोड्ने नकुद्ने त चाँडै चक्कामा हावा रहेनछ म हावा भर्ने काममा लागेँ पहिला अहिले बिस्तारै गुड्दैछ जस्तो अब देखिँदा सानो देखिने तर निजी कम्पनीहरूले टिकट विभिन्न वालेट मार्फत त्यहीँ किन्न पाउँछन् सक्छन् तर तपाईँको नेवानी चाहिँ त्यो वालेटमा टिकट काट्न पनि सकिँदैन होइन केले रोक्या छ फेरि तपाईँहरू पनि बेखबर क्या म आएको एक महिनाभित्रमा हामी वालेटमा लगिसक्यौँ त लानुभयो तर, तर तपाईँको बुकिङ पुरा देखाउँछ भरेक जहाज खाली हुन्छ होइन होइन त्यस्तो छैन अहिले त्यस्तो छैन र हुनु पनि म दिन्न त्यस्तो चाहिँ अहिले छैन पहिलाको त्यो होला अहिले चाहिँ त्यो जिरो छ जहाज यति लामो इतिहास भएको हामीले यसलाई तुलना गर्दा कहिले तपाईँको थाइ तुलना गर्छौँ कहिले अर्को कुनै अन्तर्राष्ट्रिय जात तर एउटा कुरा यहाँ जनतालाई भनिदिनु पऱ्यो थाइ पनि डुबेको है अहिले भर्खर तङ्ग्रिँदैछ थाइ इयर डुबेको तर उसले देशलाई उठाएर डुबेको बुझ्नुभयो देशमा पर्यटन चाहिँ यस्तो विकास भयो तर आफू डुब्यो सब्सिडी पनि अब के कति पायो त्यो थाहा छैन आफू डुबेर देशलाई उज्यालो बनायो अब हाम्रो देशमा चाहिँ निगम डुबो मात्रै भन्छ पर्यटक ल्याउनुको निम्ति सहज आवागमन बनाउनुको निम्ति राज्यले कति ध्यान दियो कति लगानी गर्यो भन्ने कु कुरा पनि त प्रमुख कुरा होला नि प्रमुख कुरा होला नि बरु राज्यको यो कुर्सीमा बस बस्ने मान्छे त्यसैलाई धराशायी बनाउनुमा लागे ला निगम यो स्तरमा डुब्नुको चाहिँ सबभन्दा बढी दोषी को को कर्मचारी निगमको नेतृत्व पहिलो कुरा त नेपालको पहिलो कुरा त नेपालको राजनीतिक अस्थिरता दोस्रो कुरा यो कुर्सीमा बस्ने तालुकदार मन्त्री तालुकदार मन्त्री तालुकदार, तालुकदार, तालुकदार मन्त्रीले एउटा जेम नियुक्ति गर्दाखेरि दस करोड पैसा खाइदिएपछि अनि ऊ बिजनेस प्लान सहित निगम फस्टाउने बाटोमा लाग्छ कि उठाउनुमा लाग्छ केहीदेखि सुरु हुन्छ नि त कुरो त स्पष्टै छ त उठ्नै नसक्ने गरी जानुपर्ने पापी पनि कस्तो पापी हो फेरि दस करोडतिर जानुपर्ने देशको निम्ति सेवा गर्छु भनेर से गर। होइन त्यहाँ गएर कमाउँछु भनेर क्या तपाईँले बिम्बमा भन्नुभएको कि तपाईँभन्दा पूर्ववर्ती सबैले त्यसो गर्थ्यो भन्नुभयो खोइ मलाई नै त्यस्तो प्रस्ताव आयो अनि मलाई आएपछि पहिला कहिले गरौँ होला नि त त्यो त एउटा कल्चर बनेर आएको हो नि त यही कोठामा आयो मलाई यही कोठामा म अदालत पनि सेटिङ गर्छु ल हेर्नुहोस् दलालको कुरा म हजुर र पार्टीलाई हजुरको पार्टीलाई पनि दिन्छु सब म मिलाउँछु तर फेरि दिनु पऱ्यो मलाई लगिदिनु पऱ्यो त्यो कुरा फेसबुकमा स्टाटस लेख्ने कि कानुन कारवाहीका लागि चाहिँ त्यसलाई तपाईँको कटखरामा उभ्याउने मैले तुरुन्तै बाहिर निस्केँ निर्देशन पाँ हजुर गरौँ मेरो निर्देशन बाहिर निस्किने त्यति मात्रै गरेर पुग्छ त एउटा मन्त्रीले के गर्नु त अर्को त तपाईँको चाहिँ बान्ने त कानुन हुनु पर्यो नि होइन यसरी मलाई घुसलिने र दिने दुइटै दोषी हुन् भनिसके पछाडि तपाईँलाई त्यसरी अफर गर्न आउनेसँग त यसले यसरी अफर गरौँ भनेर तपाईँको ए बाबा यहाँ तपाईँको चाहिँ हातमा दिएको चाहिँ नै रङ्गी हात हेर्दा त यहाँ कारवाही छैन अनि भनेको कुरामा कसैले पत्याउँछ त म त अरू जस्तो पापी छु मैले त्यही भएर त्यही भएर यति तपाईँको यसलाई रोक्नु पनि बहादुरी हो क्या म पैसाको प्रलोभनमा परिनँ यो पनि बहादुरी हो नेपालको लागि के म यहाँ सिसिटिभी जडान गरेर बसौँ के म चाहिँ मेरो मोबाइल गोजीमा रेकर्ड गरेर बसौँ अरू जस्तो म त त्यसो त गरिनँ तपाईँको तर मैले माफियालाई मन्त्रालयमा छिर्नु थिइनँ र अहिले पनि छिर्ने साहस गर्दैन रात्रिभोज खाना घर घर जानुहुन्थ्यो तपाईँ कहाँ गएँ प्रमाणित आफै लेख्नु भएको छैन प्रमाणित गरौँ न कहाँ कहाँले रात्रिभोज खान घरमा बोलाएको बेलामा पैसा गरौँ भनेर दिउँसो दिउँसो म राति त भातै खान्न सात वर्ष सा भइसक्यो सा जे होस् घर घर जानु त भएर छ नि त माफिया भन्ने चिन्नु पर्दैन थियो ए बाबा साथीको नाताले गयो नि हजारचोटि तपाईँले मलाई भन्नु त अनि म आउँदिनँ त तपाईँ टिकाराम यात्री मेरो साथी हो अब त तोलाको बच्चन खोलामा फाले जस्तै हुन्छ भनेर म जानु परेन मलाई अफर गर्छ भनेर के थाहा था। त तर जियोस् आँखाले पैसा देखेँ मेरो जिन्दगीमा त्यति ते, पैसा देखेको थिएँ क्यासै देखेँ तपाईँको नेपाल वायु सेवा निगमलाई सुधार्ने कार्ययोजना के के छन् एक दुई तिन सुधार्ने कार्ययोजना अब यसको चाहिँ यो संरचनाबाट सम्भव छ कि छैन भनेर अध्ययन समिति मैले बनाएको छु र अब चाँडै नै अध्ययन समितिले रिपोर्ट दिँदैछ दे यदि यो संरचनामा भएन भने पुनर्संरचना गरेरसम्म पनि भन्ने मैले पटक पटक भनेको छु एक यो त नीतिगत कुरा भयो र कार्यक्रमको हिसाबले के गरिएको छ भन्दा अहिले हाम्रो देशको बाइसवटा एयरपोर्टहरू खाली छन् दुर्गम क्षेत्रमा किन जहाज नभएर त्यस कारणले पहिलोचोटि अब हामी साना जहाज किन्दैछौँ तिनवटा आफ्नै पैसाले सानो तिनवटा जहाज हामी किन्दैछौँ र बाइसवटा एयरपोर्ट हामी एटेम्प गर्छौँ समयमा पुग्छौँ समयमा उड्छौँ हाम्रो जहाज उड्दाखेरि घडी घडी मिलाओस् मान्छेले निगमको जहाज उडो यति बजे छ घडी मिलाउने गरी हामी टाइमिङमा जान्छौँ एकैजना सुत्केरी पनि हामी लिन जान्छौँ एकैजना जब, जबकि यति बदनाम छ नेपाल वायु सेवा निगम राष्ट्रको ध्वजाबाग जसले पनि यसमै चढ्न पाउ चढ्न चाहन्छु भनेर मेरो तपाईँको योजना के छ मेरो योजना सकेपछि भन्नु न त्यसपछि हामी ठुलो जहाजमा जान्छौँ टङ्क रुटको जहाज र एसियन कन्ट्रीमा उड्ने सर्ट दुरीको जहाज ठुलो न्यारो बडी चाहिँ ए के अरे व्हाइट बडी चाहिँ पृथ्वीको पल्लो छेउमा पुग्ने होइन यो सटेन एरियामा उड्ने हाम्रो न्यारो बडीमा जान्छौँ र हामी देशमा तपाईँको चाहिँ देश र विदेशमा हामी कनेक्सन फ्लाइट गर्छौँ मलेसियाबाट उडेको मान्छेले एयरपोर्टमा झरिसकेपछि आफ्नो लगेज तान्दै गौशालाको धर्मशाला खोज्नु नपरोस् सिधै हाम्रो जहाजबाट विराटनगर धनगढी नेपालगञ्ज सुर्खेत माथि साना जहाजले हामी कनेक्सनबाट लान्छौँ र त्यसले मान्छे मात्रै आवागमनको निम्ति सहज गर्दैनन् हाम्रा कृषि उत्पादन पनि जुम्लाको तपाईँको कालो चामल बोकेर स्याउ बोकेर त्यो जहाज नेपालगञ्ज झर्छ नेपालगञ्जमा कनेक्सन फ्लाइटबाट काठमाडौँ आउँछ अर्को घन्टामा यहाँदेखि उठ्छ चार घन्टामा दुबई पुर्याउने सम्भावना हुन्छ र हाम्रो जस्तो राष्ट्रमा जहाज भनेको मेरुदण्ड रहेछ तर यहाँ षड्यन्त्र थुप्रै हुन थालेको छ तिनवटा जहाज सुरुमा किनेर हामी हाम्रो राष्ट्रिय उत्तरदायित्व पुरा गर्छौँ जनतालाई सेवा दिन्छौँ भन्दा पुरै किन्न नदिनेमा मान्छे लागेका छन् म जनतालाई तपाईँको यो लोकप्रिय टेलिभिजनबाट भन्छु तपाईँहरूले साथ दिनुहोस् तर यहाँ पाँच अरबको बिल्डिङ बनाएर एउटा हाकिमले मोज मस्ती गर्नु मिल्ने एउटा बाटोको ड्रेन बनाउनुको निम्ति चार अरबको तपाईँको चाहिँ ठेक्का खोल्ने तर तिन अरबमा है पाउने तिन अरबमा जहाज तिनवटा किनेर छवटा जहाज बनाएर देशव्यापी रूपमा जनतालाई सेवा दिन्छु भन्दाखेरि यहाँ विरोध गर्ने कल्चरमा आइयो क्या यहाँ त मलाई नदिने मैले भनेको छु तिमीहरू कोही न जहाज किन्दाखेरि यो यो जहाज देशको निम्ति जहाज किन्दाखेरि राष्ट्रिय राष्ट्रिय आवश्यकता हो जहाज यो राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कुरामा मलाई पहिला सिग्नेचर गराउ मैले भने म जेल जान तयार छु तर देशको हितमा मैले काम गर्नुपर्छ यहाँ कुनै कमिसन र एजेन्ट राख्नु पाइने छैन मैले अघि भन्दै थिएँ कि नेपाल वायु सेवा निगम योजना छ नेपाल वायु बाय। सेवा निगमको छवि कस्तो छ भने कहिले ककफिटमा पाइलटले त्यहाँबाट लाइभ गरिदियो भनेर उसले का कारवाही बिहान पर्ने कहिले ओभर टाइम भयो मेरो समय सक्यो भनेर पाइलटले नगइदिने कहिले बिरामी भयो भनेर नगइदिने कहिले प्यासेन्जर नभएर नउडिदिने अन्तर्राष्ट्रिय विमानमै पनि त्यस्तो हालत छ कहिले हडतालले यस्तो छवि छ र त्यही त यो त हाम्रो संस्कृति हो यसलाई हामीले गर्दै जानुपर्छ अघि ठ्याक्कै तपाईँले होइन अहिले मैले पाइलोट सम्झिँदाखेरि भने क्या नेपालमा भविष्य नै छैन भन्छन् नि भन्छ पाँच लाख महिनामा खानेको पनि भविष्य छैन भन्छ यहाँ होइन त संस्कृति हो नि हाम्रो महिनाको पाँच लाख खाइराखेको छ भविष्य नै छैन अरे कस्तो क्या यो यो भनेको मैले भने कल्चरसँग म चाहिँ युरोपले प्रतिबन्ध लगाएको आकाशको प्रतिबन्ध कहिले घट्छ चाँडै यसअघिको अन्तर्वार्तामा तपाईँले तिन महिनादेखि छ महिना भन्नुभएको थियो दिलभूषण पाठकजीसँग महिना घट्छ अब महिना त एक महिना घट्दैन फाइनल हुन्छ त घट्नु पऱ्यो नि ऊ तपाईँले भनेको समयको होइन होइन महिना त घटो अब त हामी तिन महिना त्यो त मैले तिन महिना अगाडि पनि बोलेको होइन खास दुई महिना महिना अगाडि एक महिना अगाडि बोलेको अब तिनदेखि चार महिना हामीलाई दिनुहोस् हुन्छ या हुँदैन कि यो कार्ययोजना कि तपाईँले यसै भने कार्यजना प्रक्रिया कहाँ पुगेछ प्रक्रिया अन्तिम अडिट गरेर फर्किसकेको छ अब रिपोर्ट आउनु मात्रै बाँकी छ भैरवा बा एयरपोर्ट हामीले खुल्यौँ अब त्यो बनाउनेको दोष होला त्यतापट्टि नजाउँ चिनिया कम्पनी मार्फत चिनिया लगानीमा भैरवामा एयरपोर्ट बनाउने भारतसँग स्वीकृति नलिने अनि उडान अनुमति कसरी दिन्छ यद्यपि आज चाहिँ त्यो स्वीकृतिको चरण कहाँ पुगेछ भारतसँग पटक पटक चरण चरणमा स्तर स्तरमा छलफल भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मेजर एजेन्डाको रूपमा चार। यो रुटको बारेमा कुरा राख्नु भएको छ ढिलो चाँडो यो पनि हुन्छ पोजिटिभ छ होइन यो त अहिलेको वर्तमानको दोष होइन के जहाँ जहाँ निर्माण गर्ने भनेको छ त्यसको नाकै छेउको छिमेकीसँग पूर्व जा दो दोष होइन हाम्रो त दोष होइन तर तर पनि सरकारको निरन्तरता उत्तराधिकार अविच्छिन्न उत्तराधिकारी भएको हुनाले भन्छन् मैले समेत लिनुपर्छ यो किन बनायो कसरी बनायोतिर म अब जान्दिनँ कसरी चलाउनेतिर म जान्छु र कतिपय चाहिँ फेरि अविछिन्नमा मैले अर्को पनि थपेको छु अविछिन्न त उत्तरा राम्रा कुराको हो नराम्रा कुराको चाहिँ विच्छिन्न अधिकारी हो पनि भनेको अविछिन्न उत्तराधिकार भए त पूर्ववर्ती मन्त्रीले एक वर्षमा यति पर्यटक भित्र्याउने भनेर करिब तिस बत्तिस लाख पर्यटक भित्र्याउने भन्ने लक्ष्य त तपाईँले त लत्याइदिनु भयो लत्याको होइन मेरो मनमा नखाएपछि मैले कसरी भन्छु त संरचना हाम्रो संस्कृति चाहिँ यस्तो छ ल्याउँछु भनेर मात्रै आउँछ नि त आउँदैनन् नि है टिकटमा भ्याट लगाएर संसारको महँगो टिकट बनाइदिने संसारको फ्युल महँगो नेपालमा छ सब्सिडी नदिने अनि ल्याउँछु भन्ने ल्याउँछु भनेर मात्रै हुँदैन ल्याउनुको निम्ति आज राम्रो काम गर्नुपर्छ म एउटा समीक्षामा छु तपाईँलाई भनिदिउँ पर्यटनको क्षेत्रमा संसारको शिर अग्लो प्रकृतिको छाना छ चा हाम्रो देश तर हाम्रो पर्यटन चाहिँ किन होचो होला संसार हाम्रो समाज सप्तरङ्गी छ किन पर्यटन फिका भएको होला यसको जवाब खोज्दैछु म यसको जवाब म खोज्दैछु तपाईँको अर्को एउटा अघि मैले स्टन्ट भनेको थिएँ त्यसलाई बडा सकारात्मक रूपमा लिनुभयो होइन फिल्मको स्टन्ट गर्ने जस्तो म साँच्चैकै स्टन्ट बाँझ्ने हो भनेर त्यसलाई स्वीकार्नु भयो अर्को चाहिँ तपाईँ स्पष्टीकरणको माहिर बा पात्र यहाँसम्म कति स्पष्टीकरण सोध्नु हो के सबैलाई सोधिसकेँ कति सयवटा पुग्यो कि सय त होइन मेरो विभागीय जिम्मेवारीहरूलाई सबैलाई सोधेँ म त स्पष्ट हुनु पर्ने अन्तमा सोध्नुहुन्छ होइन म स्पष्ट हुनु परेन लयमा हिँड्नु परेन तालमा हिँड्नु परेन गोरु गोरु एकातिर गाडा अर्कोतिर छोडेर हुन्छ म स्पष्टताको निम्ति हुनुको पनि मन्त्रालय जनता स्पष्ट हुनु भने सोधेको हो तँ मेरो कुनै पूर्वाग्रह होइन जातिको भरमा पार्टीको भरमा क्षेत्रको भरमा लिङ्गको भरमा होइन जनतालाई स्पष्ट गर्नुपर्छ तँ मेरो आफ्नो अभिभावक के दायित्व हो त लागे जस्तो तपाईँलाई स्पष्टीकरण सोध्न लत होइन हप्तामा एकखेप चाहिँ आफूभन्दा तलको महानिर्देशकलाई अथवा अरू मान्छेलाई मन्त्रालयमा ल्याएर म मन्त्री भएँ जस्तो त्यो अहमता देखाउँन मैले अरू मन्त्री त यहाँ लिएर तँ भन्छ उठबोस गराउँछ नि सुन्नु न अरू मन्त्रीको बोली मैले त तँ भनेको सुनेको छु नि त लगायत त्यस्ता थुप्रै शब्दहरू जो नेपाली संस्कृतिमा अस्वीकार्य हुन्छन् म कहिले व्यक्तिलाई त्यसो भन्दिनँ समग्र उसको संस्थाको प्रवृत्तिमाथिको मेरो प्रश्न हो के एउटा मन्त्री प्रश्न उठाउनु पाउँदैन लिनु पाउँदैन स्पष्ट हुनु पर्दैन जनतालाई स्पष्ट गर्नु पर्दैन उसको दायित्व होइन कर्तव्य होइन ऊ अभिभावकत्व होइन ऊ हो त्यस कारणले लिनुपर्छ अझै लिन्छु अझै लिन्छु कान्त बटार्नु पर्यो नि अनि त्यसो त केही प्रशंसीय काम बटारेपछि बत, मात्रै मोटरसाइकल न अघि मैले त्यो खादाको मालाको अनावश्यक विदेश भ्रमणको नचाहिँदो पाराले हेलिकप्टर चढ्ने विषयदेखि लिएर पशुपति लगायतका सांस्कृतिक स्थलको सरसफाइदेखि लिएर त्यसको अग्रसरतालाई फेरि त्यसलाई नजरअन्दाज गराएको छैन नराम्रो काम काम हुँदै छैन जनताको पक्षमा काम छैन चुप लागि बसौँ त म स्पष्ट गर म दुःख दिने पक्षमा कर्मचारी सरुवा गरेर कहाँ पुऱ्याएर दुःख दिने पक्षमा छैन म तिमी नै गर राम्रो गर तर स्पष्ट भएर गर किन फोहोरमाथि बस्छौ स्पष्टीकरण लिनु भनेको त थाल भाँडा धुनु जस्तै हो जति धोयो त्यति चाहिँ जसले स्पष्टीकरण दिन्छ त्यसप्रति चित्त बुझाएर कार्य सम्पादन मूल्याङ्कन बढी दिएको बढिरहेको छ उसले दिएको स्पष्टीकरणको आधारमा म कार्यक्रम बनाउँछु त्यसो भने यो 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 गर नि त यति महिनामा किन यो सात आठ महिनामा यो तिमीले तिमीले बोलेको हो नि त यो त भन्छ सात आठ महिनामा बुझेको यो मन्त्रालय के रहेछ मन्त्रालय त अब मन्त्रालय नै रहेछ नि के बुझ्नु मन्त्रालयलाई भवसागर अब त्यसरी त भन्नु मिल्दैन अदृश्य त केही छैन सु दुनियाँमा हाम्रो दर्शनले पनि भन्नु मिल्दैन विचित्र त केही पनि छैन चित्रै छ तर जे होस् नेपाली अब काम गर्ने कल्चर बिग्रिएको छ गर्नेलाई पनि डर छ फेरि यहाँ नगर्नेको बरू जागिर पाएको छ यो पनि छ एक एकतिर एक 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 धेरै विसङ्गति छ अब उत्तरार्धमा निजी र वैयक्तिक प्रसङ्ग तपाईँलाई आफू मन्त्री हुनु र नहुनुमा के फरक हुँदो रहेछ जस्तो लाग्छ नेपाली समाजले अरूले हेर्ने दृष्टिमा के, के फरक केही फरक छैन म म आफ्नै मूल्यको मान्छे हुन् म आफ्नै मूल्यको मान्छे मा हुँ मलाई केही फरक छैन म मन्त्री भन्ने पद त प्राय बिर्सिन्छु किनभने म धेरै व्यस्त हुन्छु मेरो स्वभाव पनि सानैदेखि त्यस्तै भयो म सानो भए पनि काम गरिरहन्छु आफै पनि म काम गरिरहने मान्छे हो म मा मन्त्री भएँ कि भएन मलाई थाहा छैन तपाईँहरू जस्तो प्रिय मित्रहरूले मन्त्रीज्यू भन्दाखेरि ओहो म मन्त्री हो र मन्त्री भयो त म त भन्ने हुन्छ कि मलाई त्यो बेला चाहिँ म एउटा साधारण नागरिकको छोरा हुँ म मन्त्री हुँदा पनि नहुँदा पनि मेरो आफ्नो आफ्नै मूल्य छ हस् यो अहिलेको क्याबिनेटका सक्रिय चर्चित र कतिपय अर्थमा नाम होस् बदनाम होस् गुमनाम नहोस् भने जस्तो मन्त्रालयमा मन्त्री छ सरकार छ भन्ने देखिने मध्येका अम्लामा गर्न सकिने तपाईँ पात्र हुनुहुन्छ त्यो कामको मूल्याङ्कन यो सात आठ महिनामा गर्नु हतारो हुन्छ अब कति तपाईँ मन्त्रालयमा बस्न पाउनुहुन्छ त्यो पश्चाप छोड्नुहोस् आउँदा दिनमा सुदन किराती यो मन्त्रालयमा थियो भन्ने कुरा चाहिँ सुकृतिका रूपमा रहोस् विकृतिका रूपमा नरहोस् शुभकामना यहाँलाई धन्यवाद यहाँलाई अब जीवन मर्छ त्यो कुरा मलाई थाहा छ मर्ने मान्छेले मरेर पनि केही अविनाशी छापहरू छोडेर जानु पाए राम्रो हुन्छ भनेरै म लागिराखेको छु धन्यवाद हस् हामीसँग हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला हिमालयन टेलिभिजन नमस्कार